यहाँ आफै अब भनौँ न नेपाल प्रज्ञा प्रतिष्ठानको कुलपति हुनुहुन्छ। आफ्नो पुस्तक चाहिँ यहाँले एउटा निजी पब्लिकेसनबाट छाप्नु भएको छ। त्यहाँ कुलपति हुँदै पनि मैले यो पुस्तक छाप्न सक्थेँ कि सक्थिनँ भन्ने एउटा प्रश्न हो भने त्यो अवश्य सकिन्थ्यो, त्यो ठुलो कुरा भएन। म आफै त्यो संस्थाको नेतृत्वदायी भूमिकामा छु। मैले आफ्नै पुस्तक छाप्दा कति सान्दर्भिकता रहन्छ एउटा प्रश्न। नेपाल प्रज्ञा प्रतिष्ठान खासमा के हो? त्यो एउटा भाषा, साहित्य, संस्कृति, दर्शनशास्त्र, सामाजिक शास्त्र, यी विभिन्न आयामहरू, यी विभिन्न 5वटा आयामहरूको एकमुष्ट अगाडि बढाउने सांस्कृतिक निकाय हो त्यो। भूपाल सर, सबैभन्दा पहिले सम्भवतः पहिलोपल्ट शिलापत्रमा यहाँलाई हामी हार्दिक स्वागत गर्दछौँ। नमस्ते सबै श्रोता दर्शकहरूलाई र तपाईँहरूलाई। खास गरी शिलापत्रमा तपाईँले भनिहाल्नुभयो, पहिलोचोटि म यहाँ उपस्थित छु। त्यसले गर्दाखेरि शिलापत्रका सम्पूर्ण चाहिँ परिवारलाई धन्यवाद भन्न चाहन्छु। उसो त यहाँ खासै सञ्चार माध्यममा गएर अन्तर्वार्ताहरू दिएको बिरलै देखिन्छ, किन? खास त्यो विषयमा रुचि छैन कि यहाँमा? यो त तपाईँको अरू धेरै ठुलो कारण छैन। यो प्राय अब सञ्चार गृहहरूमा गएर देखिने लोभ, मोह जो प्राय मानिसहरूमा हुन्छ, ममा कम भएको एउटा चासो कम भएको कारणले पनि होला। दोस्रो, अब धेरै व्यापक रूपले पत्र पत्रिकामा यस्तै अनलाइन मिडियाहरूमा छाएर एक खालको अहिलेको छ नि एउटा चाहिँ यो शब्द छ नि भाइरल हुने भन्ने छ नि, यतातिर त्यस्तो मेरो मोह नभएर पनि हो म त्यति हिँड्दिनँ। यो एउटा सन्दर्भले प्रसङ्गवश तपाईँले निम्तो दिनु भएर मात्रै म आज आएको। यहाँको भनौँ न पछिल्लो निबन्ध सङ्ग्रह शब्द सायारेम बजारमा आएको छ। अस्ति 6 गते क्या रह्यो? 6 गते विमोचन थियो। विमोचन 6 गते गर्नुभयो प्रज्ञाकै प्राङ्गणमा? प्रज्ञाकै डबलीमा, प्रज्ञा डबली छ, खुला छने ऊ छ, त्यसमा गरेको। शब्द सायारेमलाई चाहिँ भनौँ न यहाँले पाठक सामु पछिल्लो पुस्तकका रूपमा ल्याउनु भएको छ। खासमा यसको शीर्षक, निबन्ध सङ्ग्रहको शीर्षक जुन राख्नु भएको छ त्यही अलिकति अनौठो लाग्यो मलाई। शब्द सायारेम, यहीँबाट जाउँ न सर। यो शब्द सायारेम के हो? खास सायारेमको चाहिँ अझै अर्थ मैले राम्रोसँग बुझिनँ। सायारेम भनेको चाहिँ एउटा कस्तो भने यो हाम्रो किराँतीहरूको, किराँती राई समुदायभित्रको नि चाम्लिङ भाषाभाषीको समुदायमा सायारेम भन्ने शब्द प्रचलित छ। सायारेम भनेको चाहिँ कस्तो भने ढलेको शिर उठाउने क्रियालाई सायारेम गर्ने भन्छ होइन। विभिन्न कारणले समाजमा विभिन्न कारणले ढलेको शिर, विभिन्न समुदायको व्यक्तिको शिर ढलेको भन्नाले अब त्यो विभेदमा परेको भनौँ न, विभेदमा पारिएको विभिन्न कारणले त्यस्तो शिरलाई चाहिँ समाजमा सम्मानित स्तरमा उकास्नको लागि, समाजको सबै अरू सबै मानिसहरूको समान बनाउनको लागि एउटा सायारेम गर्ने चलन छ। त्यो एउटा अनुष्ठान पनि हो। शिर ढलेकोलाई शिर उठाउने क्रियालाई सायारेम भन्छ र त्यही सायारेमलाई पक्रेर यो चाहिँ एउटा के अरे यो निबन्ध सङ्ग्रहको नाम जुराइएको हो। र यसमा चाहिँ के छ भने निबन्धमा प्रयुक्त विभिन्न विषयहरूको रूपमा आएका छन् यहाँ निबन्धहरू। त्यसमा चाहिँ अब शब्दबाट सबै जो ढलेका शिरहरू छन् तिनीहरूको शब्दबाट शिर उठाउने क्रिया गरौँ भन्ने हिसाबले शब्द सायारेम जुरेको हो। जुन निबन्ध सङ्ग्रहको नाम चाहिँ त्यसरी जुरेको सायारेम, यसमा सङ्ग्रहित लगभग 18वटा निबन्ध ले भनौँ न त्यो
निहुरिएको शिरलाई उठाउने प्रयत्न या जमर्को गर्न खोज्नु भएको हो यहाँले? त्यो चाहिँ शब्दबाट, किनभने यो जे जति आइराखेको चाहिँ आर्टिकलहरू यो त अब शाब्दिक प्रयासहरू हुन्। त्यसले गर्दाखेरि शब्दबाट सबै ढलेका शिरहरू, सबै ढलेका अथवा विभिन्न अब समाजका, अब देशका, होइन, विभिन्न कालक्रममा ढलेको छने मूल्यहरू, ढलेका संस्कृतिहरू, ढलेका मानिसहरू, होइन, ढलेका समुदायहरू, जातिहरू छन् नि त यहाँ, तिनीहरूलाई चाहिँ शब्दबाट उठाउने क्रिया गर्नु खोजेको हो मैले। विमोचन कार्यक्रममा खगेन्द्र सङ्ग्रौला लेखेर मन्तव्यका क्रममा भनौँ न शब्द सायरेमलाई शब्दको वाक्य बुन्दै भन्नुभएको थियो, सभ्यताको विकासको आधार स्तम्भलाई उधिँदै तानाशाहलाई प्रश्न गर्ने बागी विचार लेची राईको यो निबन्ध सङ्ग्रह ओतप्रोत छ भनेर ठ्याक्कै त्यसो हो? लगभग धेरैजसो निबन्धहरू, यसभित्रका निबन्धहरू लगभग त्यही विषयसँग सम्बन्धित छ। कि बागी विचार भन्नाले कस्तो भने एउटा के छ भने अहिलेसम्म जस्तो यो देशको इतिहासमा विभिन्न कालखण्डमा, होइन, राज्यको स्तरबाट, समाजको स्तरबाट, होइन, विभिन्न समुदायलाई, विभिन्न जातिलाई, विभिन्न संस्कृतिलाई, भाषालाई नै भन्नुहोस्, होइन, त्यसलाई ओझेलमा पार्ने काम भएको छ नि त, ढाल्ने काम भएको छ नि त। त्यसले गर्दाखेरि त्यसलाई उकास्ने काम गर्नु भनेको एक खालको बागी भनेर उहाँले भन्नुभएको होला खगेन्द्र दाइले। सम्भवतः यो शब्द सायरेम निबन्धभित्रका धेरैजसो निबन्धहरू, धेरैजसो यहाँभित्रका आर्टिकलहरू त्यस्तै छ। लगभग यसमा सङ्ग्रहित भएका स्मृतिका खाकाका केही कथा, तपाईँको पहाड घर कहाँ हो, कोलम्बस पाइला, रैथाने ज्ञानको अनन्त दुःख, नामको राजनीति, जन्मदिन नभएको मान्छे, बाजेले सोध्नुभयो राजा सन्चै छन्, हङकङ जहाँबाट संसार सुरु हुन्छ, कहाँ गए गीतका ती भरियाहरू लगायत विभिन्न भनौँ न 18वटा निबन्धहरू सङ्ग्रहित गर्नुभएको छ, जसमध्ये शीर्षकले नि मलाई अलि आकर्षित गरेका निबन्धहरूको यहाँ सङ्ग्रहित निबन्धको नाम मैले अहिले लिएँ। यी अधिकांश थुप्रै निबन्धहरूमा चाहिँ मैले के पाएँ भन्दाखेरि भर्खरै पनि यहाँले भन्नुभयो र समष्टिगत रूपमा हाम्रो संस्कार, संस्कृति, हाम्रो मूल्य, मान्यता जसरी नामेट हुँदैछन् ती विषयप्रति यहाँले चासो र चिन्तन व्यक्त गर्नुभएको पनि मैले पाएँ। यी मैले नाम लिएका निबन्ध माध्यमबाट के साँच्चै हामी भनौँ न मूलपन, हाम्रो भनौँ न मौलिकपन त्यो सबै बिर्सेर तीलाई छोडेर कता गइरहेका छौँ? पक्कै पनि यो विषयमा यहाँले त यत्रा शब्दहरू खर्च गर्नुभएको छ। के लाग्छ सर? एक्लै बेला बेला सोच्नु पनि हुन्छ होला, यस्तो छ अभिव्यक्त नगरेका शब्द विचारहरू पनि आउँछन् होला यहाँलाई? अब अहिले तपाईँले जुन मूल स्रोत अब मूल जरा अथवा मौलिकतातिर जुन तपाईँले सङ्केत गर्नुभयो नि, संसारमै अहिले आफ्नो मौलिकताको खोजी भइराखेको अवस्था छ। नेपालमा मात्रै नै संसारमै आफ्नो अस्तित्वको खोजी भइराखेको छ, आफ्नो पहिचानको खोजी भइराखेको छ, होइन। यसमा चाहिँ के छ भने अब आफ्नो मौलिकता बिर्सिने भनेको एउटा कुरा हो। त्यो भनेको चाहिँ कस्तो भने सेकेन्डरी कुरा हो। सेकेन्डरी कुरा चाहिँ यस मानेमा कि मौलिकता बिर्सिने भनेको कतिपय स्टेजमा त्यो बिर्सिने अवस्थासम्म पुगेको व्यक्तिहरू, पुगेको समुदायहरू जो छन् तिनीहरूको त्यो स्टेजसम्म पुग्ने एउटा प्रक्रिया हुन्छ क्या। त्यो प्रक्रियासम्म पुगिसकेको मानिसहरूले बिर्सिने एउटा कुरा हो। तर कतिपय कुरा चाहिँ के भने जबरजस्ती बिर्सन लगाइन्छ क्या।
दुईटै भइरहेको छ अहिले दुईटै भइराखेको छ। अब हाम्रो देशमा मात्रै संसारमै यो भइराखेको छ। बिर्सन लगाइन्छ अथवा प्रयोगमा ल्याउनको लागि बन्देज गरिन्छ भनौँ न। त्यो बन्देजीकरणमाथिको चाहिँ अलिकति एउटा आवाज अलिकति बुलन्द गरेको निबन्धहरू यसमा छ। बन्देजीकरणमाथिको एउटा चाहिँ विरुद्धमा बोलिएका केही निबन्धहरू यहाँ छन्। मैले त दुईटा स्टेज भने नि, एउटा त विभिन्न सेक्टरबाट विभिन्न आयामबाट केही कुराहरूलाई ओझेलमा पारिन्छ होइन, सीमान्तमा पारिन्छ, तिनीहरूले आफ्नो आवाज खोज्छन्। अर्को चाहिँ त्यो के भने सीमान्तमा पार्दा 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 आफ्नो सबै कुराहरू बिर्सिसकेको हुन्छ। त्यो कारणले गर्दाखेरि चाहिँ खास गरी सीमान्तमा पारिएका विभिन्न समुदाय, विभिन्न जाति भनौँ न का चाहिँ भाषा, संस्कृति, उनीहरूको मूल्य मान्यताहरू, उनीहरूको ज्ञान प्रणालीहरू, उनीहरूको विश्वास पद्धतिहरू छ नि, त्यो त एक खालको जुन मूलधार भनिने एउटा जुन विश्वास पद्धति, ज्ञान प्रणाली, संस्कृति जे अहिले स्थापित छ नि, त्यसबाट ओझेलमा परेका अरू सम्पूर्ण आयामहरूलाई खोजी गर्नुपर्छ। यहाँको भनौँ न खोजी गर्नुपर्छ भनौँ, नेतृत्वकर्ता भनौँ, जे भनौँ, तिनीहरूको शोषणमा परेर भनौँ न आफ्नो पनलाई भुल्न या आफ्नो जुन एउटा दिशाबाट बहकिएका समुदायहरूका चिन्ता र चासोलाई यहाँले प्राथमिकतामा राखिएको छ। मैले अघि भने नि त्यो दुईटा स्टेज हुँदो रहेछ। जस्तो एउटा चाहिँ अब ओझेलमा पार्दा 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 कतिपय समुदायले यो देशमा तपाईँको 124 भाषा छ भनेको छ 78 को सेन्ससले। कतिपय भाषाहरू अब तपाईँको लोप हुने स्टेजमा छन्। त्यो किनभने प्रयोगमा आएन। कतिपय जातिले आफ्नो भाषा बिर्सिसकेको अवस्था छ। किन बिर्सिए भने एक कालखण्डमा आफ्नो भाषा बोल्नको लागि बन्देज गरिएको थियो। मलाई ठ्याक्कै यहाँ एउटा त्यसले गर्दाखेरि के हुन्छ भने एक त अघि मैले भने बिर्सनको लागि बाध्य पारिएको छ होइन। अर्को चाहिँ बिर्सिसकेको सबै कुराहरू जुन चिजहरू छ नि, मैले यहाँ लेख्नु खोजेको जुन विभिन्न आयामको कुरा गरेँ, त्यसलाई सम्बोधन गर्नुपर्छ भन्ने खालको कुरा हो। हजुर, मलाई यहाँ उठाउन मन लागेको चाहिँ यहाँले एउटा कोलम्बस पाइला रैथाने ज्ञानको अनन्त दुःख भन्ने शीर्षकको निबन्धमा 530 वर्ष अघिको कोलम्बसको कथाबाट विषयवस्तुलाई उठान गर्नुभएको छ र भोजपुरतर्फ फर्किनु भएको छ यहाँ। र विकासका नाममा भनौँ न हामीले मासिरहेको संस्कृति, सम्पदा, आस्था र रैथाने ज्ञानको मुद्दालाई एकदम जोडजाड रूपमा, अहम रूपमा चाहिँ त्यहाँ यहाँले उठान गर्न खोज्नु भएको छ। भनौँ न यस्ता विषयहरू चाहिँ कसरी सोच्नुहुन्छ? विषय भनेको जस्तो तपाईँले उठान गर्नुभएको, अहिले प्रश्न गर्नुभएको विषय भनेको यो फुर्ने विषय होइन क्या। यो त घटित विषय हो नि त होइन, घटिसकेको विषय हाम्रो प्रत्यक्ष आँखाले लेख्नुपर्छ भनेर चाहिँ भनौँ न हाम्रो प्रत्यक्ष आँखाले, हाम्रो अनुभवले कसरी कति कुन अवस्थामा चाहिँ भनौँ न अगाडि सार्छ। यो अब लेख्नुपर्छ भन्ने त म अघि मैले भने नि तपाईँलाई, जब केही कुराहरू हाम्रो समाजमा होइन बलात् ढङ्गले त्यो अलिकति दबाएर राखिन्छ, त्यो दबिएका कुराहरूलाई सर्जकहरूले उठाउने हो नि त। उठाउने भने चाहिँ त्यो चाहिँ अब कस्तो भने सचेत अवस्थामै मानिसहरूले, लेखकहरूले भनौँ न, जो लेख्छन् ती मानिसहरूले सचेत अवस्थामै त्यो उठाउनु पर्ने हुन्छ। त्यसलाई फुराइरहनु पर्दैन। अब शब्दको हिसाबले, शाब्दिक हिसाबले त्यसलाई अभिव्यक्त गर्नको लागि त शब्द त हामीले अब शिल्प जोड्नै पर्छ। तर त्यो विषयहरू भनेको त हाम्रो जीवनले भोगेको घटनाहरू हो नि त। जस्तो कि विकासको जुन तपाईँले त्यो भाष्यको कुरा अलिकति सङ्केत गर्नुभयो होइन। अब अहिले हाम्रो नेपालमा पुरै डोजरे विकासले
होइन, जताततै तहस नहस गरिराखेको छ। के भनिन्छ भने तपाईँको विकासको मूल एउटा चौथो पिलर चाहिँ संस्कृति हो भन्छ। संस्कृति नासेर गाउँघरको चाहिँ पार्टी पौवा चिहान चौतारो नासेर सडक मात्रै बनाएर मानिसका कथाहरू कहाँ जान्छ त? हराउँदैन। कथा बेगरको मानिस त मानिसै हुँदैन, रहँदैन। मानिसले हजारौँ वर्षदेखि एउटा सम्पदा, एउटा सांस्कृतिक सम्पदाहरू निर्माण गरेका हुन्छन्। त्यो बलाट ढङ्गले कुनै डोजरले भत्काइदियो भने के हुन्छ? मान्छेको पहिलाको इतिहास, पहिलाको कथा सब नामेट हुन्छ। ती कुराहरू त देखिन्छ नि त, होइन? हाम्रो गाउँघरमा प्रशस्त देखिएको छ। सयौँ वर्ष होइन, पछिल्ला भनौँ न हजारौँ वर्ष अगाडिको हो नि, हजारौँ वर्ष अगाडि 40-50 वर्ष यताका शिल्पहरू नि हराउन थालिसके। गाउँघरमा कतिपय अवस्था भेटिँदैन। अब त्यो किनभने अब जुन विकासको भाष्य जुन निर्माण भइरहेको छ नि अहिले, त्यो गलत छ नि त। संस्कृति मैत्री छैन क्या। संस्कृति मैत्री हुनुपर्छ विकास भनेको भन्ने हो क्या। किनभने विकासको चौथो पिलर संस्कृति हो भनेर युनेस्कोले नै भनिसकेको अवस्था छ। त्यो माथि लेखिएको निबन्ध हो त्यो चाहिँ। कोलम्बस पाइला रैथाने ज्ञानको अनन्त दुःखको मेन मूल केन्द्रीय भाव चाहिँ त्यही हो। रैथाने ज्ञानको अनन्त दुःख। रैथाने ज्ञानहरू अघि तपाईँले मौलिकताको कुरा गर्नुभयो नि, मौलिकता भनेको चाहिँ के हो भने त्यो जरासँग गाँसिएको विषय हुन्छ, त्यो माटोसँग गाँसिएको विषय हुन्छ क्या। त्यसलाई उखेलियो भने त आफ्नो पनसँग जोडिएको, आफ्नो पन, उसको अस्तित्व नामेट हुन्छ नि त। त्यसले गर्दाखेरि रैथाने ज्ञान भनेको चाहिँ, रैथाने भनेको चाहिँ जुन भूमिसँग आबद्ध, जुन भूमिसँग सम्बद्ध ज्ञान प्रणालीहरू छ नि, ती ज्ञान प्रणालीहरूलाई चाहिँ बचाउनुपर्छ। त्यो बचाउँदै बचाउँदै मात्रै विकास गर्नुपर्छ र त्यो मात्रै चिरस्थायी हुन्छ भन्नु खोजेको मैले। रैथाने ज्ञान प्रणालीहरूलाई, रैथाने विश्वास पद्धतिहरूलाई बचाएर गरिएको विकास जसरी आज हामी जुन भनौँ न आयाममा आइपुग्यौँ नि, यहाँले भने जस्तो आधुनिक विकासको नाममा जुन हाम्रा पनहरू कति हराइसके, कति हराउने क्रममा छौँ, जुन आयामसम्म आइपुगेका छौँ, अब ती हराउँदै गरेका या हराइसकेकालाई फर्काउन सम्भव छ? सम्भव छैन। सम्भव छैन र त अहिले नै हामीले चेतनशील भएर आवाजहरू उठाउनु पर्नेछ। तपाईँको गाउँमा मैले त्यहाँनिर एउटा कागदाई र बालबच्चाको एउटा कथा पनि लेखिरहेको छु। कथा भन्नुहोस् या घटना। बरको रुखमा सानो बालबच्चाहरू बिहानै मै भनौँ न, कागदैलाई बर झारी माग्थ्यो हामी। नभन्दै संयोगले बर झर्थ्यो, खाइन्थ्यो। यद्यपि त्यो हाम्रो आवाज सुनेर कागले झारेको होइन, तर त्यो भन्नु खोजेको हो भने त्यो बरको रुखहरू आज कहाँ छ त? म सानो बच्चामा हुँदाखेरि एउटा ठुलो चिउरी बरको रुख थियो कि, चिउरी बर भन्थ्यो। बच्चामा असाध्यै मिठो लाग्थ्यो क्या त्यो बर। बिहानै गएर हामी त्यसरी कागदै बरझारी देऊ न भन्थ्यौँ। सामान्य बिहानको हल्का हावाको पाकेको बर, हल्का हावाको आघातबाट त्यो झर्थ्यो होला। हामी कागदैले झारेको भनेर विश्वासमा खान्थ्यौँ। यो भनेको कस्तो भने यो प्रकृति मैत्री विश्वास हो नि त। आज त्यस्ता बरका रुखहरू गाउँमा कति होलान्? चिन्ताको विषय छ। त्यही चिन्ताको विषय लेखेको हो मैले त्यो। यहाँ भनौँ न गाउँतिर पुगिहाल्नुभयो, भोजपुरतिर। यहाँको जन्म त भोजपुरको पौवादुङमा भएको होइन? भनेको कति सालको जन्म हो यहाँको? मेरो 17 साल।
स्मरण गर्न सक्नुहुन्छ भोजपुरको पौवादुङमा बाल्यकालमा यहाँ हुर्किँदै गर्दाको त्यहाँको परिवेशलाई र आफ्नो त्यो हुर्काइको समयकाललाई आज स्मरण गर्न सक्नुहुन्छ? कस्तो छ? अब गाउँको परिवेशमा एउटा सामान्य परिवार, एउटा सामान्य आर्थिक अवस्था भएको परिवार मा हुर्किने बच्चाहरू, त्यो कालका बच्चाहरू, मेरो वयका बच्चाहरू जसरी हुर्के त्यसरी नै हुर्केको म। विभिन्न अभावहरू, हैन, विभिन्न अवरोधहरू, विभिन्न खालका चाहिँ कठिनाई सङ्कष्टहरू थिए त्यतिखेर। कठिनाई सङ्कष्टकै बावजुद हामी सङ्घर्ष गर्थ्यौँ। बालबच्चामा पनि थाहा नपाइ पनि सङ्घर्ष गरेको रहेछौँ भन्ने कुरा। जस्तो पढाइकै कुरामा भन्ने हो भने तपाईँले स्मरण गराउन खोज्नुभयो। पढाइकै क्रममा पनि मेरो गाउँमा त्यतिखेर हाई स्कुल थिएन। हाई स्कुल भनेको 10 कक्षासम्म पढाउने स्कुल। मेरो गाउँमा हाई स्कुल थिएन। लगभग 7-8 घन्टा टाढो रहेको मामली घरमा बसेर पढेको। मामली घरबाट पनि स्कुल पुग्न थोरैमा 1.5 घन्टा लाग्थ्यो। त्यो 1.5 घन्टा लाग्ने बाटोको विषयमा पनि मैले यहाँ लेखेको छु। त्यो किन लेखियो भने त्यतिखेरको समय, त्यतिखेरको अवस्था, समाजको अवस्था चित्रण गरेको छु मैले। किनभने त्यो एउटा समयको चित्रण हो नि त। निबन्ध भनेको त त्यही हो नि, समय समाजको चित्रण हो नि त। त्यस बेला र त्यसरी नै हुर्किएको। अब कक्षा 1 देखि 5 वर्षको उमेरदेखि पढेको म। कक्षा 1 देखि 10 कक्षासम्म म मामाली घरमा, मामली गाउँमा बसेर पढेको। र 1.5 घन्टा जानु, 1.5 घन्टा आउनु, दिनमा लगभग 3 घन्टा यात्रा गर्नु पर्थ्यो। त्यो कथा अहिलेको बालबच्चाहरूलाई सुनाउँदा दन्ते कथा जस्तो लाग्छ, तर सुनाउन त पर्यो नि त। एक समयमा हाम्रो देशको चित्र यस्तो थियो, हाम्रो समाजको चित्र यस्तो थियो। आफूले भोगेको कुरालाई केन्द्रमा राखेर समाज र समय लेख्नु पर्यो भन्ने खालको विचारले हो यस्तो। जस्तो भनौँ न, त्यो अवस्थाबाट यहाँ हुर्किँदै गर्दाखेरि साहित्यिक चेत या लेखन तर्फ चाहिँ के कुराले यहाँलाई आकर्षित गर्यो र कुन समय, कहिलेदेखि चाहिँ त्यतातर्फ यहाँ ढल्किनु भयो? ठ्याक्कै नै मेरो पहिलो लेखन भनेको चाहिँ सम्भवतः 8 कक्षा पढ्दादेखि सुरु गरेको रहेछु मैले। अहिले यसो बुझ्दाखेरि 8 कक्षाको विद्यार्थी थिएँ। अघि मैले तपाईँलाई मामा घरबाट स्कुलको 1.5 घन्टाको यात्राको कुरा अलिकति भने। मैले 8 कक्षामा पढ्दाखेरि मामा घरबाट 1.5 घन्टाको दूरी पार गरेर बल्ल बल्ल स्कुल पुगिने। तपाईँको हतार खाना खाएर टिपेर झोला बोकेर हिँड्नुपर्ने। त्यो 1.5 घन्टाको बाटो अत्यन्तै सङ्कष्टपूर्ण बाटो थियो। तपाईँको उकालो ओह्रालो त हुन्छ नै पहाडमा, तर जङ्गलहरू, झाडीहरू, खोल्साहरू, खोलाहरू, अँध्यारो जङ्गलहरू, बिचमा ठुलो चियानघारी थियो है। त्यो चियानघारी सबै मैले लेखेको छु। त्यो चियानघारी क्रस गरेर जानुपर्दाको जुन कष्ट थियो नि त्यतिखेर, दैनन्दिन मैले भोगिराखेको आते जाते गर्दा कष्ट, त्यो कष्टको विषयमा मैले लेखेको रहेछु 8 कक्षामा पढ्दा। पहिलो रचना त्यो चाहिँ एक खालको गीती कविता जस्तो थियो। त्यसको विषयमा पनि मैले लेखेको छु, तर त्यो गीती कविता मसँग छैन अहिले, तर स्मरण छ मैले त्यो पहिलो रचना लेखेको छु। त्यहाँबाट मैले सुरु गरेको रहेछु भन्ने लाग्छ अहिले। त्यस पछाडि अब एसएलसी दिएपछि काठमाडौँ आयो। काठमाडौँ आएपछि चाहिँ त्यसैको निरन्तरता स्वरूप कवितातिर अग्रसर भइयो।
पहिलो कृति त कविता सङ्ग्रह क्या र यहाँले 2053 सालमा सुम्निमाको तस्बिर भन्ने निकाल्नु भएको थियो। पहिलो कविता सङ्ग्रह साहित्यिक कृति नै यहाँको त्यही नै हो। त्यसको तारतम्यता या त्यो कसरी जोडेको थियो थोरै स्मरण गर्न सक्नुहुन्छ? पहिलो कृति सुम्निमाको तस्बिरको कथा चाहिँ कस्तो भने तपाईँको म त्यही 8 कक्षादेखि नै लेख्दै आएको मान्छे रहेछु। स्कुलमा 8 कक्षादेखि 10 कक्षासम्मको जुन दौरानमा मैले धेरै लेखिनँ, केही लेखेको रहेछु, तर त्यो अहिले स्मरणमा मात्रै छ। तर काठमाडौँ आएर चाहिँ म लगभग 34 सालमा काठमाडौँ आएको। काठमाडौँ आएर 34 सालबाटै मैले त्यतिखेरको तत्कालीन छहरा भन्ने साहित्यिक दैमासिक पत्रिका थियो। त्यो साहित्यिक दैमासिक पत्रिका चाहिँ मेरो दाइ अहिले पनि हुनुहुन्छ, पत्रकार हुनुहुन्छ, पुरानो पत्रकार। उहाँको चाहिँ सम्पादकत्वमा निस्किन्थ्यो गोपाल साङ्सा भन्ने, दाइ हुनुहुन्छ गोपाल साङ्सा भन्ने दाइ। उहाँको सम्पादकत्वमा छहरा दैमासिक साहित्यिक दैमासिक भनेर निस्किन्थ्यो। मैले 34 सालमा त्यहाँदेखि कविता छाप्न सुरु गरेँ। त्यही छाप्नु सुरु गरेदेखिकै समयदेखि मैले लेख्न सुरु गरेको रहेछु। एउटा कविता चाहिँ 8 कक्षाबाट सुरु गरे पनि मैले अलिकति घनत्वका साथ लेख्न सुरु गरेँ चाहिँ सघनताका साथ लेख्न सुरु गरेँ चाहिँ 34 सालदेखि। तिनै 34 सालदेखि नै लेखिएको कविताहरूको पाण्डुलिपि थियो मेरो एउटा। त्यो पाण्डुलिपि चाहिँ 40 सालतिर दार्जिलिङको एकजना प्रख्यात लेखक हुनुहुन्छ गुमान सिंह चामलिङ भन्ने। गुमान सिंह चामलिङको स्मरणमा पनि मैले यहाँ त्यो मेरो मतलब कविता लेखनी र गुमान सिंह चामलिङको सम्बन्धको विषयमा पनि लेखिराखेको छु। त्यो उहाँले 40 सालतिर मेरो पाण्डुलिपि लिएर जानुभएको थियो, के अरे दार्जिलिङबाट प्रकाशन गरिदिन्छु भनेर जानुभएको थियो। तर त्यो पाण्डुलिपि फर्किएन, छापिएन पनि। र गुमान सिंह चामलिङ दाई पनि दुःखका साथ भन्नुपर्छ उहाँ पनि फर्किनु भएन, उहाँको देहान्त भयो पछाडि। त्यस पछाडि त्यो पाण्डुलिपि हराएपछि बाँकी रहेको स्मरणमा रहेका र केही छिटफुट कविताहरू, छुटेका कविताहरू उहाँलाई दिएको, केही त्यसको अर्को मूल कपी दिएको थियो, त्यसको चाहिँ फोटोकपी त त्यतिखेर हुँदैन थियो। अरू केही चाहिँ रफमा रहेका कविताहरूको सङ्गालो फेरि बटुल गरेर मैले 53 सालमा सुम्निमाको तस्बिर छापेको। त्यसपछि सुम्निमाको तस्बिरपछि यहाँको दाजै कविता गाउँमै छ भन्ने होइन, यसमा पनि त्यो प्रसङ्ग जुन छ 57 सालमा क्या र त्यो आयो। त्यसपछि पहिलो हरफ शिरबन्दी गीत सङ्ग्रह हो त्यो 59 सालमा। सीमान्त सौन्दर्य कविता सङ्ग्रह 67 सालमा। भूमिगत प्रश्नहरू निबन्ध सङ्ग्रह क्या र त्यो पनि 69 सालको थियो। आगोले जन्मोत्सव मनाउँदैन कविता 71को। सिवान्ने जिन्दगी गीत सङ्ग्रह थियो क्या र यो 76मा। र यारी कविता 79 र पछिल्लो निबन्ध शब्द सायरेम, पछिल्लो निबन्ध सङ्ग्रहका रूपमा शब्द सायरेम आएको छ। उसो त निबन्ध साहित्यका विविध विधामध्ये नेपाली साहित्यमा चाहिँ कम लेखिने मध्ये पर्छ जस्तो लाग्छ मलाई निबन्ध सङ्ग्रह। हो सर? कम लेखिने विधा होइन, निबन्ध भनेको त विस्तृत विधा हो। यो निबन्धको क्षेत्र चाहिँ अरू क्षेत्रभन्दा एकदमै व्यापक क्षेत्र हो। यो धेरै लेखिने विधा मध्येमा पर्छ। कविता पछाडि सम्भवतः धेरै लेखिने विधा निबन्ध नै हो होइन, आख्यानहरूभन्दा पनि यो धेरै लेखिन्छ। किनभने यो विचार प्रवाह गर्ने एउटा खुल्ला फोरम हो क्या यो, तपाईँको शब्दको खुल्ला फोरम हो। तपाईँको जसरी लेख्दा पनि हुन्छ यो निबन्ध। त्यसले गर्दाखेरि निबन्ध कम लेखिने विधा होइन, धेरै लेखिन्छ। तर यस्तो छ अलिकति पठन पाठनको दृष्टिकोणले अलिकति निबन्ध कम पढिन्छ, त्यो बेग्लै कुरा हो। त्यो चाहिँ बेग्लै हो। तर लेखनको हिसाबले निबन्ध कम लेखिन्छ भन्ने होइन।
तर पछिल्लो समय साहित्यकार लेखकहरूले जुन पुस्तक ल्याउँछन् बेसी चाहिँ नेपाली साहित्यमा हेर्दाखेरि कविता र उपन्यासमा देखिन्छ। अलिकति म सक्छु भन्ने आत्मविश्वास जाग्न थालिसकेपछि उपन्यासमै हाम फालान्ने होइन, आख्यान नभए पनि सञ्चार क्षेत्र या प्राज्ञिक थलोतिर काम गर्नेहरूले गएर आख्यानै भए पनि उपन्यासमा काम गर्ने। तर निबन्धमा चाहिँ मैले व्यक्तिगत हिसाबमा कमै कलम चलाएको पाउँछु अहिलेको अवस्था। अहिले अलिकति आख्यानले तानेको छ बजारलाई, पाठकीय बजारलाई भनौँ। आख्यान लेख्ने लर्को पनि लेखकहरूको थुप्रै छ। कविता त अब सबभन्दा बेसी, पाठकहरू कम भए पनि सबैभन्दा बेसी लेखिने विधा कविता नै हो। त्यस पछाडि यसो झट्ट हेर्दाखेरि अघि मैले भने नि, निबन्ध कम लेखिने विषय होइन, विधा होइन। कविता पछाडिको निबन्ध प्राय लेखिन्छ विभिन्न शैलीले, विभिन्न ढङ्गले, विभिन्न शिल्पमा लेखिन्छ नि त। यो त त्यसले गर्दाखेरि निबन्ध बेसी नै लेखिन्छ। तर पाठकीय दृष्टिकोणले हेर्ने भने चाहिँ अहिले आख्यानको भनेको पछिल्लो अवस्थामा लेखकहरू पनि के चाहिँ बिक्छ, आख्यान बिक्छ भनेरै भनौँ न, आफ्नो जोस जाँगर र कलम चलाउनुहुन्छ। कविता र निबन्धको बजार कम छ पाठकीय सङ्ख्यात्मक हिसाबले हेर्दाखेरि। व्यक्तिगत रूपमा भूपाल राई चाहिँ त्यो बजारलाई हेरेर नलेख्ने भनौँ न कवि या साहित्यकारका रूपमा हेरिँदो रहेछ नि। लेखन बजार या एउटा जत्थालाई हेरेर लेखन भनेको कस्तो भने बजार पनि छ अहिले। अब जस्तो पुँजीवादी युगमा सबभन्दा ठुलो हस्तक्षेपकारी तत्त्व भनेको बजार हो होइन, पुँजी हो। त्योसँग लेखनको क्षेत्र पनि जोडिएको अवश्य छ। तर मलाई चाहिँ मेरो चाहिँ कस्तो भने, जस्तो यो शब्द सायरेमकै कुरा गर्दा पनि, कविताहरूकै कुरा गर्दा पनि मैले दिने भनेको विचार दिने हो, विचार सम्प्रेषण गर्ने हो। मेरो लक्षित समूह विशेष खालको समूह छ, विशेष खालको समुदाय छ। बुझ्नु भएन मैले भन्नु खोजेको कुरा? विशेष खालको समुदाय, विशेष खालको क्षेत्र, विशेष खालको समूहलाई लक्षित गरेर लेख्छु म। त्यसले गर्दाखेरि मलाई ठुलो बजारभन्दा त्यसको प्रभाव छैन आफ्नो जुन सर्कललाई यहाँले। ठुलो सर्कल भन्दा नि ठुलो बजारभन्दा मैले दिन खोजेको विचारको लक्षित समुदायसम्म पुगिदियो भने पुग्छ मलाई। मैले जुन विचार सम्प्रेषण गर्न खोजेको छु त्यो लक्षित समुदाय, त्यो लक्षित समूहसम्म पुग्यो र त्यो समूहले बुझिदियो भने पुग्छ मलाई। जहाँसम्म जुन लक्षित त्यो समुदाय समूहसम्म आजसम्म पुगी पनि राख्नु भएको छ र त्यसको प्रभाव एक किसिमको देखि पनि राखिएको छ होइन। त्यसले गर्दाखेरि जस्तो यो शब्द सायरेमकै पनि विस्तृत खालको त्यो बजारमा यसको पहुँच पुगेन भने त्यत्रो गुनासो, त्यत्रो दुःख छैन मलाई। मैले सम्प्रेषण गर्नु खोजेको विचार खास समुदायका मानिसहरूले पढेर मनन गरिदियो भने पुग्छ मलाई। यहाँको यो शब्द सायरेमलाई लिएर टीका टिप्पणी या आक्षेप आरोप का सवाल जवाफ पनि चल्न थालेका रहेछन्। त्यसमध्ये एउटा चाहिँ यहाँ आफै अब भनौँ न नेपाल प्रज्ञा प्रतिष्ठानको कुलपति हुनुहुन्छ र आफ्नो पुस्तक चाहिँ यहाँले एउटा भनौँ न निजी पब्लिकेसनबाट छाप्नु भएको छ। यो चाहिँ अलि असुहाउँदो विषय हो कि भनेर केहीले मलाई यो प्रश्न राख्नु पनि भन्नुभएको थियो। किन यसो गर्नुभयो? यो प्रश्न असुहाउँदिलो भन्दा नि कस्तो भने
शब्द सायरेम पुस्तक आफै कुलपति भएको संस्थामा प्रेस छ, प्रकाशन छ। त्यहाँ नेपाल प्रज्ञा प्रतिष्ठानको एउटा काम मध्येमा प्रकाशन पनि गर्ने काम हो। त्यसैबाट छापेको भइहाल्थ्यो भन्ने होला आशा होइन। जस्तो यो क्षेत्रमा चाहिँ भनौँ न एउटा सिन्डिकेट जस्तो पनि छ नेपाली भनौँ न पब्लिकेसनको फिल्डमा, र यहाँ त जुन एउटा पोजिसनमा हुनुहुन्छ छाप्न सकिन्थ्यो भन्ने होला। आफूले छाप्न यहाँलाई त गाह्रो होइन त्यही संस्थाबाट, र त्यो संस्थाले अरू गुमनाम भएका लेखकहरू जसले चाहिँ सिन्डिकेट पार गरेर के अरे आफ्नो त्यो पुस्तक ल्याउन सकेको छैनन् पाठक सामु, उहाँहरूको लागि पनि बाटो खोलिदिने काम गर्नु पर्थ्यो भन्ने उहाँहरूको त्यो आशय पनि एक ठाउँमा, यो प्रश्न पनि एक ठाउँमा गलत प्रश्न होइन भनौँ होइन। तर के छ भने त्यहाँ कुलपति हुँदा हुँदै पनि मैले यो पुस्तक छाप्न सक्थेँ कि सक्थिनँ भन्ने एउटा प्रश्न हो भने त्यो अवश्य सकिन्थ्यो, त्यो ठुलो कुरा भएन। तर 2-3वटा कुरा के छ भने पहिलो कुरा चाहिँ म आफै त्यो संस्थाको नेतृत्वदायी भूमिकामा छु। मैले आफ्नै पुस्तक छाप्दा कति सान्दर्भिकता रहन्छ एउटा प्रश्न। दोस्रो कुरा नेपाल प्रज्ञा प्रतिष्ठानमा अहिले पुस्तक प्रकाशनको सिलसिलामा त्यो सन्दर्भमा भन्ने हो भने निबन्धहरू, कथाहरू, आख्यानहरू, कविताहरू भन्दा अब हाम्रो कार्यकालभरि, अब जस्तो मेरो कार्यकाल भनेको तपाईँको लगभग 22-23 महिना बाँकी छ। 4 वर्ष कार्यकालमा 2 वर्ष चान्चुन गइसकेको छ। हाम्रो कार्यकालभरि चाहिँ कविता, आख्यान, निबन्धहरू भन्दा अध्ययन अनुसन्धानका स्तरीय पुस्तकहरू, समाज उपयोगी होइन, समुदायहरूले खोजिराखेको अध्ययन अनुसन्धानहरू, भाषाका विषयमा, विभिन्न चाहिँ संस्कृतिको विषयमा होइन, यी विषयको पुस्तकहरू चाहिँ छापौँ भन्ने खालको लक्ष्य हाम्रो छ। पहिला यस्तो पुस्तकहरू भन्दा शब्द सायरेम भन्ने त जहीँ पनि छाप्न सकिन्छ नि त। तर नेपाल प्रज्ञा प्रतिष्ठानबाट चाहिँ खास गरी अनुसन्धानमूलक कृतिहरू चाहिँ छाप्ने भनेर एउटा अघोषित खालको नै भनौँ न हाम्रो लक्ष्य छ। त्यो लक्ष्यतिर हामी अगाडि बढेका छौँ। दोस्रो कारण त्यो। अब तेस्रो कारण चाहिँ किन बुक हिलले नै छाप्यो, नेपाल प्रज्ञा प्रतिष्ठानले किन छापेन भन्ने तेस्रो कारण चाहिँ के छ भने यहाँ प्रकाशित निबन्धहरू जति सबै पहिला विभिन्न पत्र पत्रिकामा छापिसकेका चाहिँ निबन्धहरू हुन्। धेरै जसो त कान्तिपुरबाट छापिएको छ, कान्तिपुर कोसेलीमा। केही छिटपुट निबन्ध अन्नपूर्ण पोस्टमा, नयाँ पत्रिकामा र पुरानो मूल्याङ्कनमा छापिएको एउटा होला। यो विभिन्न पत्र पत्रिकामा छापिएका निबन्धहरूलाई कलेक्सन गर्ने अहिले फुर्सद छैन मलाई। तपाईँको आफ्नै कृतिहरू कता कता कुन कुन पत्रिकामा कहिले कहिले छापियो, कहाँ कहाँ लिङ्क पाइन्छ होइन, त्यो खोजी हिँड्नु त मलाई फुर्सद छैन, जाँगर पनि छैन त्यतातिर। आफ्नै व्यक्तिगत काम गर्नुको लागि त एउटा समय पनि चाहिन्छ नि त, अहिले समय छैन मलाई त्यो। त्यसले गर्दाखेरि यो सबै कलेक्सन जे जति हो बुक हिलको भूपेन्द्र खड्काले कलेक्सन गर्नुभएको। उहाँले आफै कलेक्सन गरेर यतिवटा रहेछ तपाईँको, मैले कलेक्सन गरेँ, मसँग छ यसको कलेक्सन, छापौँ भनेपछि मैले उहाँलाई सबै जिम्मेवारी, सबै अधिकार दिएर छाप्नु लगाएको। शब्द सायरेम यहाँको प्रयासमा भन्दा नि बुक हिलको प्रयासमा बजारमा आएको भनेको अर्को प्रश्न पनि थियो मसँग, जुन प्रश्न मैले गर्नै परेन, जुन कुन भनेको यहाँले नि त्यसलाई प्रश्न मैले गर्नु अगाडि नै क्लियर गरिदिनु भयो। भूपाल राई जतिको साहित्यकारले त्यो नयाँ विषयमा नयाँ लेख, नयाँ पुस्तक निकाल्नु पर्नेमा पुरानै सञ्चार माध्यममा आएका विषयहरूलाई चाहिँ पुस्तकको रूपमा ल्यायो भन्ने टिका टिप्पणी नि भइरहेका थियो। यद्यपि यहाँले पुस्तकको रूपमा यो शब्द सायरीलाई पाठक सामु ल्याएको नभएर बुक हिलले चाहिँ यसलाई पाठक सामु पस्केको हो। अब यो चाहिँ के भने नयाँ सामग्रीहरू पाठकहरूलाई
दिनको सट्टामा पुरानै सामग्रीहरू कलेक्सन गरेर दियो भन्ने जुन प्रश्न छ, पुरानै सामग्रीहरूको पनि एउटा कलेक्सन होइन, मुष्टमा कलेक्सन गर्ने एउटा प्रचलन पनि छ। अर्को कुरा के भने पत्र पत्रिकामा छापिएका निबन्धहरू, आर्टिकलहरू सबैको पहुँचमा नपुगेको पनि हुनसक्छ। पहिला धेरैले सबैले नपढेको पनि हुनसक्छ। पहिलो कुरा त सबैले एकमुष्टमा ल्याउँ किताबको रूपमा भन्ने ध्येय पनि हुन्छ मान्छेको। दोस्रो चाहिँ पुस्तकमै छापिसकेपछि पहिला पत्रिका नपढेका पाठकहरू सामु पनि पुर्याउन सकिने भयो। त्यो काम त बुकीले गर्छ। यो काम पनि बुकिलकै हो, व्यक्तिगत रूपमा यहाँको वितरणको काम गर्छ। त्यसले गर्दाखेरि पनि जरुरी भयो भन्ने कुरा, जरुरी छ भन्ने कुरा अनुभूति भएर, महसुस भएरै निकालिएको हुन्छ। सर, यो अवसरमा जुन संस्थाको नेतृत्वदायी भूमिका खेलिराख्नु भएको छ, त्यही संस्थाको थोरै प्रसङ्ग नराखिकन हाम्रो यो भेटले या यो कुराकानीले पूर्णता पाउँछ जस्तो मलाई लाग्दैन। लगभग आधी कार्यकाल बित्यो होला होइन सर? सिद्धियो। अलिकति हलचल पनि आएको थियो, जसरी यहाँ भनौँ न नेपाल प्रज्ञा प्रतिष्ठान जस्तो एउटा प्राज्ञिक थलोको नेतृत्वकर्ताका रूपमा नियुक्त हुनुभएको थियो नेपाल सरकारबाट। यहाँ नियुक्त भइसकेपछि केही हलचल आउने किसिमका अभिव्यक्ति या निर्णयहरू पनि दिनुभयो, जसमध्ये भनौँ न अघिल्लो कार्यकालका सदस्यहरूका भत्ताहरूका कुरादेखि लिएर भनौँ न अनेकन किसिमका त्यो हलचल आजीवन भत्ताको कुरा होला। यो आदि कार्यकालमा चाहिँ भनौँ न यहाँले कस्तो नेपाल प्रज्ञा प्रतिष्ठानलाई कस्तो स्वरूप दिन खोज्नु भएको थियो? यो आदि कार्यकाल सकिँदै गर्दाखेरि त्यो आफ्नो भनौँ न एउटा ध्येयमा कति सफल हुनुभयो? यस्तो छ, अब एउटा योजना अथवा दूरगामी हिसाबले प्रभाव पार्ने गरी सोचिएको विभिन्न योजनाका खाकाहरू हुन्छन्। त्यसलाई फुलफिल गर्नको लागि अथवा त्यसलाई पूर्ण गर्नको लागि त लामो समय लाग्छ। 4 वर्ष कार्यकाल हो हाम्रो। 4 वर्ष कार्यकालमा कसरी नेपाल प्रज्ञा प्रतिष्ठानलाई अगाडि बढाउने भन्ने सोच चिन्तनका साथै आइएको हामी पनि, हाम्रो टिम पनि। त्यसमध्येमा तपाईँको आदि कार्यकाल सिद्धियो, आदि कार्यकाल बाँकी छ। अब लगभग काम गर्ने भनेको 1-1.5 वर्ष हो। 1-1.5 वर्षको दौरानमा हामीले सोचेको कुराहरू कति पुरा गर्न सकिन्छ त्यो त हेर्नु नै पर्छ, बाँकी नै छ अझै। तर अब नेपाल प्रज्ञा प्रतिष्ठानलाई अलिकति यो समयमा, यो युगमा र यो परिवेशमा र यो हाम्रो देशको परिस्थिति अनुसार कसरी सञ्चालन गर्ने भन्ने कुरा चाहिँ चिन्तन गर्दाखेरि हामीले त्यसलाई सबभन्दा अगाडि के भन्यौँ भने नेपाल प्रज्ञा प्रतिष्ठान भनेको त्यो कमलादीमा रहेको ठुलो जुन बिल्डिङ छ, त्यो बिल्डिङलाई प्राय मानिसहरूले दुईवटा कुरा भन्छु म त्यसमा। प्राय मानिसहरूले नेपाल प्रज्ञा प्रतिष्ठान भनेर चिन्दैनथे र त्यो नेपाल प्रज्ञा प्रतिष्ठान कसको हो भन्ने कुरा पनि थाहा थिएन प्राय मानिसहरूलाई। त्यो चाहिँ नेपाल प्रज्ञा प्रतिष्ठान भनेको चाहिँ कार्यक्रम गर्ने ठाउँ हो, सांस्कृतिक कार्यक्रम गर्ने, स्कुलका विद्यार्थीहरूलाई नाचगान गर्ने ठाउँ भन्ने थलोको रूपले बुझ्थे। तर नेपाल प्रज्ञा प्रतिष्ठान त्यो मात्रै होइन, त्यो त उसको अब एउटा आन्तरिक स्रोतको रूपले सञ्चालन गरिएको हलहरू मात्रै हो। नेपाल प्रज्ञा प्रतिष्ठानको खास सार भनेको चाहिँ यो हो है भनेर दिनको लागि हामी उद्यत भयौँ। त्यसको लागि धेरै अभियानहरू सञ्चालन गरेको छु मैले, खास गरी हामीले। दोस्रो चाहिँ के भने नेपाल प्रज्ञा प्रतिष्ठान कता धेरै म आउनुभन्दा अगाडिदेखि नै मैले नेपाल प्रज्ञा प्रतिष्ठानको विषयमा त म भयङ्कर अनुभवी नै छु नि त। त्यो विषयसँग होइन, त्यो सन्दर्भसँग जोडिने एउटा पात्रको रूपले
नेपाल प्रज्ञा प्रतिष्ठानले सबैले आफ्नो अथवा सबैको साझा थलो भनेर स्वीकार गर्दैनथे। त्यहाँ केही एक खालको तबका पुग्छन्, एक खालको विचारका मानिसहरू जान्छन् र केही चाहिँ भाषा साहित्यको काम गर्छन् भन्ने बुझाइ थियो। र अर्को तेस्रो कुरा चाहिँ नेपाल प्रज्ञा प्रतिष्ठान भनेको विशुद्ध भाषा र साहित्यको काम मात्रै गर्ने थलो हो भनेर मानिसहरूले बुझ्थे। साहित्यकारहरू जाने थलो हो भन्ने बुझ्थ्यो। तर नेपाल प्रज्ञा प्रतिष्ठानले अङ्गीकार गरेको उसको जिम्मामा रहेका अरू धेरै विषयहरू पनि छन्। संस्कृतिको विषय, दर्शनको विषय, सामाजिक शास्त्रको विषय छुटेको थियो। यी तीनटा कुराहरूलाई कसरी अगाडि बढाउन सकिन्छ भन्ने हिसाबले हामीले सबभन्दा अगाडि एउटा मूल मन्त्र तय गऱ्यौँ। त्यो भनेको सबै भाषा, सबै ज्ञान, सबैको प्रज्ञा प्रतिष्ठान। एउटा मूल मन्त्र तय गऱ्यौँ। सबभन्दा पहिले हामी नियुक्ति हुनु साथै तपाईँको यो मूल मन्त्र तय गऱ्यौँ। यो मूल मन्त्रभित्र यो तीनटा कुराहरू जुन मैले ल्याकिङको कुरा गरेँ, यी तीनटा कुरालाई हामीले त्यो मूल मन्त्रलाई गाइडको रूपमा राखेर अनि हामी अगाडि बढ्यौँ। तपाईँको पहिलो कुरा चाहिँ अघि मैले भने त्यो कार्यक्रम गर्ने थलो मात्रै होइन, अरू विशेष थलो। यो चिज चाहिँ यो नेपाल प्रज्ञा प्रतिष्ठान यो संस्था चाहिँ विशेष संस्था हो भन्नको लागि मैले त्यस पछाडि के गर्न सुरु गरेँ भने जनजीवन अथवा जनता समुदाय लक्षित कार्यक्रमहरू सुरु गरेँ। त्यो भनेको चाहिँ कस्तो भने मैले त्यसमध्ये 2टा कार्यक्रम अगाडि बढाएँ। पहिलो कार्यक्रम चाहिँ रैथाने ज्ञान उत्सव भनेर मनाउँदै विभिन्न समुदायहरूकोमा जाने। त्यो भनेको चाहिँ कस्तो भने अघि हामीले रैथाने ज्ञानको कुरा गऱ्यौँ नि। रैथाने ज्ञान नै हाम्रो देशको, हाम्रो नेपालको मूल मौलिकता हो नि त, मूल जरा हो नि त। जरासम्म नेपाल प्रशासन पुगेको रहेनछ भन्ने सङ्केत देखेपछि त्यहाँ गइयो। दोस्रो मैले अभियानमूलक अर्को कार्यक्रम के गरेँ भने नेपाल प्रज्ञा प्रतिष्ठानलाई मानिसहरूले नचिनेपछि त यो 14 सालमा स्थापित संस्था हो। अहिले 68 वर्षको इतिहास छ यसको। 68 वर्षको उमेरमा छ यो। 68 वर्षको उमेरमा पनि एउटा संस्थालाई जनताले चिन्दैन भने त्यो त अस्तित्वको सङ्कट हो नि त। औचित्यमाथि पनि प्रश्न उठ्नु पर्ला, कसरी जनतासम्म पुग्ने होला भनेर। अनि म तपाईँको नेपाल प्रज्ञा प्रतिष्ठानको प्राज्ञिक जुन विषय हो त्यो विषयको मूल रुट भनेको त विद्यालय हो। विद्यालयमा जान थालेर विद्यालयमा कुलपति भन्ने कार्यक्रम गर्न थाले। यो 2 वर्षमा हामीले अभियानमूलक कार्यक्रम यो गरियो। दोस्रो चाहिँ तपाईँको सबैको साझा बनाउने मूल मन्त्र अनुसार हामीले आउन साथै नेपाल प्रज्ञा प्रतिष्ठानको वार्षिकोत्सव असार 9 गते मनाइन्छ। असार 9 गते मनाइने तपाईँको राष्ट्रिय कविता महोत्सव भन्ने छ। त्यसको राष्ट्रिय कविता महोत्सवले हामीले त्यो एकल भाषी थियो। यो जुन हामीले बोल्ने नेपाली भाषा छ यो भाषाको मात्रै कविता महोत्सव भनेको थियो। त्यसलाई हामीले बहुभाषी बनाइयो। हामी आएकै साल बहुभाषी बनाएर त्यसलाई राष्ट्रिय पनि र महोत्सव पनि बनाइयो। राष्ट्रिय भनेको त यहाँका सम्पूर्ण चाहिँ भाषाभाषी होइन ले सहभागी जनाएपछि मात्रै महोत्सव हुन्छ नि त। राष्ट्रिय पनि महोत्सव पनि बनाउनको लागि हामीले त्यसलाई बहुभाषी बनाइयो। त्यसबाट हामीले के गर्यौँ भने हाम्रो जुन मूल मन्त्र छ नि सबै भाषा, सबै ज्ञान, सबैको प्रज्ञा प्रतिष्ठान, त्यो चाहिँ साझा थलो हो भन्ने खालको एउटा प्रत्यक्ष देखिने त्यहाँबाट हामीले सुरु गऱ्यौँ। तपाईँको यसरी नेपाल प्रज्ञा प्रतिष्ठानले हामीले एक खालको लक्षित हाम्रो उद्देश्यका साथ अगाडि बढाउँदै धेरै कुराहरू छ गर्नुपर्ने, धेरै कुराहरू छ मैले यहाँ व्यक्त गर्नुपर्ने, छुटेका कुराहरू पनि छन्। तर अब यो छोटो समयमा सम्भव छैन। तर सबैको बनाउने र जनस्तरसम्म पुर्याउने र यसको अस्तित्वको सङ्कटलाई पनि
निवारण गर्ने यसरी भने ठ्याक्कै एक शब्दमा यहाँले भन्नुपर्दाखेरि नेपाल प्रज्ञा प्रतिष्ठान खासमा के हो? त्यो एउटा भाषा, साहित्य, संस्कृति, दर्शनशास्त्र, सामाजिक शास्त्र, यी विभिन्न आयामहरू, यी विभिन्न 5वटा आयामहरूको एकमुष्ट अगाडि बढाउने सांस्कृतिक निकाय हो त्यो। त्यहाँबाट के हुन्छ भने नेपाल प्रज्ञा प्रतिष्ठान भने चाहिँ कस्तो भने सम्पूर्ण संस्कृतिको विभिन्न आयामहरू छ नि, भाषा पनि संस्कृति नै हो, मानिसको संस्कृतिबाटै उपार्जन भएका विषयहरू नि त, साहित्य पनि संस्कृति नै हो, दर्शन पनि संस्कृति नै हो, होइन? कि समुच्च देशकै यावत संस्कृतिको विषयमा, संस्कृति भनेको त चिन्तन पनि हो नि त, विचार प्रणाली पनि हो नि त, यावत कुराहरूमाथि अध्ययन, अनुसन्धान, बहस विमर्श गर्ने उच्च निकाय हो। छोटो सँगै भनौँ न ती यावत कुराहरूको एउटा मार्ग निर्दिष्ट गरेर समेटेर अगाडि बढाउने एउटा सांस्कृतिक निकाय भनौँ न त्यसलाई। ठ्याक्कै यो कस्तो हुनुपर्छ सर यहाँको बुझाइमा? ठ्याक्कै चाहिँ थोरै अलिकति त इङ्कित गर्नुभयो कि होइन, ठ्याक्कै एक वाक्यमा छोटोमा भन्नुपर्दा यो निकाय यहाँको बुझाइमा कस्तो हुनुपर्छ? यो निकाय भनेको छोटोमा त्यो मैले मूल मन्त्र भने नि, साझा हुनुपर्छ भन्ने, जुन थिएन हिजो, थिएन र अस्तित्वको अघि नै मैले भने सङ्कटको अवस्थामा अघि नै मैले भने नि, साझा थिएन भन्ने प्रमाण त केले गर्छ भने असार 9 गते राष्ट्रिय कविता महोत्सव एउटै भाषामा मात्रै गरिन्थ्यो, जबकि यो देश 124 भाषीको देश हो। अनि नेपाल प्रज्ञा प्रतिष्ठान एउटै भाषाको मात्रै काम गर्ने थलो हो त। यसको मूल मन्त्रले जुन साझा बनाएको छ, साझा भन्ने सङ्केत गरेको छ नि, यो साझा हुनुपर्छ भन्ने हो, सबैको हुनुपर्छ भन्ने हो, सबै भाषाभाषीको एउटा केन्द्रीय थलो, सबै भाषाभाषीमा रचित साहित्यको एउटा केन्द्रीय थलो, विविध खालका सांस्कृतिक विभिन्न खालका चाहिँ विभिन्न बहुरङ्गी संस्कृतिहरू छ, सांस्कृतिक समुदायहरू छन्, तिनीहरूको साझा थलो। अब यहाँ विभिन्न खालका दर्शनका आयामहरू छन्, त्यो दर्शनको साझा थलो, विभिन्न खालका समुदाय समाज छ। देश त विभिन्न समुदाय समाजले निर्माण भएको हो नि त, यो त एउटै खालको समुदायले बनेको देश होइन नि त यो। जसरी भाषा विविध छ, समुदाय पनि विविध छ, ती सबै समाजको, ती सबै समुदायको साझा थलो, सबैको काम गर्ने थलो, एउटा मतलब उच्च निकाय हो। तर कस्तो निकाय भने सांस्कृतिक निकाय हो। अब चाहिँ भनौँ न जुन यहाँले भनौँ न जुन परिभाषा दिनुभयो त्यो रूपको प्रज्ञा प्रतिष्ठान थिएन, तर यहाँले त्यो रूप सुरुवात गरेको छु मैले बनाउनको लागि जग बसाल्नु भएको छ। अब चाहिँ भनौँ न नेपाल प्रज्ञा प्रतिष्ठान सबै काम गर्नको लागि त 50औं वर्ष लाग्ला, पर्याप्त छैन, 4 वर्ष पर्याप्त छैन, तर त्यो जग बसालेर जाने भन्ने कुरा हो। जुन जग बसाल्दै हुनुहुन्छ अब चाहिँ प्रज्ञा प्रतिष्ठान साँच्चै प्रज्ञा प्रतिष्ठान जुन उद्देश्यका साथ स्थापना भएको थियो त्यो उद्देश्य अनुरूप अगाडि बढ्छ भनेर विश्वास गर्दा हुन्छ सबैले? होइन, अब अघि मैले भने नि सुरुवात गरिएको छ साझा बनाउने, विभिन्न चाहिँ अभियानमूलक कार्यक्रमदेखि लिएर अनुसन्धानमूलक कार्यक्रमदेखि लिएर बहस विमर्श गर्ने कार्यक्रमदेखि लिएर, जस्तो मातृभाषाको कार्यक्रम हामी जस्तो त्यहाँ मातृभाषा विभाग छ 2टा, एउटा साहित्य मातृभाषा विभाग, अर्को कोश व्याकरण विभाग छ। यो 2टा विभागलाई अहिलेसम्म नेपाल प्रज्ञा प्रतिष्ठानले वर्षको 1 दिन मात्रै त्यहाँ कार्यक्रम गर्थ्यो। अहिले मातृभाषा विभागले हाम्रो महिनाको हरेक अन्तिम शुक्रबार पृथक पृथक भाषामा मातृभाषामा हामी कार्यक्रम गर्छौँ, बहस विमर्श गर्छौँ, कार्यपत्र लेखाउँछौँ,
त्यो भाषाको, त्यो भाषामा लेखिएको साहित्य कस्तो छ, त्यो साहित्यको विषयमा बहस विमर्श गर्छौँ। त्यसले गर्दाखेरि मैले सुरुवात गरेको छ 2 वर्ष भयो। अघि मैले भने 2 वर्षसम्म जति सुरुवात जति गरिएको छ त्यसलाई निरन्तरता दिइएको छ। 4 वर्ष पुगिन्जेलसम्म पनि हामी बसिन्जेल निरन्तरता दिइनेछ। यही निरन्तरतालाई पछिका हामी पछाडि आउनेहरूले पनि यसैले फलो गरेर अथवा यसैलाई यो ठिक हो भनेर स्वीकार गरेर अब 50औं वर्षसम्म निरन्तर रूपले यसलाई अगाडि बढाउने हो भने हामीले सुरुवात गरेको विषय चाहिँ कुरा चाहिँ हामीले सुरुवात गरेको नेपाल प्रज्ञा प्रतिष्ठानको बिम्ब चित्र चाहिँ अनि साकार हुनेछ। हस् भोपाल सर, यहाँ जस्तो भनौँ न एउटा प्राज्ञिक थलोको पनि नेतृत्व गर्ने व्यक्तिसँग छलफल र कुराकानी गर्ने विषय त थुप्रै छन्, तर समयको पाबन्दीका कारण हामी ती सबै एक बसाइमा सम्भव पनि हुँदैन। अन्तिममा यहाँको पछिल्लो जुन निबन्ध सङ्ग्रह शब्द सायरेम पाठक सामु आएको छ, यसका विषयमा आफ्ना पाठकहरूलाई के भन्न चाहनुहुन्छ? शब्द सायरेम भनेको मूलत अघि हामीले चर्चा गरिसक्यौँ, यो एउटा संस्मरणात्मक निबन्ध हो हैन। मेरो खासमा यो निबन्धभित्र म छु हैन, एउटा सूत्रको रूपमा आफूले उभ्याएको छु। आफूलाई उभ्याएर आफ्नो सूत्र एउटा व्यक्तिको, एउटा पात्रको रूपमा उभ्याएर मैले विभिन्न आयामहरू छुएको छु। समयलाई छुएको छु, समाजलाई छुएको छु, राजनीतिलाई छुएको छु, विचारलाई छुएको छु। अघि हामीले चर्चा गऱ्यौँ विकासको अवधारणामाथि चर्चा गरेको छु, संश्लेषण गरेको छु, विश्लेषण गरेको छु। त्यसले गर्दाखेरि यो पाठकसम्म यसको पहुँच पुग्यो भने सबै पाठकहरूलाई यो मेरो विचार हैन सकारात्मक नै लाग्ला, सही नै लाग्ला भन्ने त हुँदैन। खास गरी विचार भनेको सापेक्षित हुन्छ। मेरो विचार कसैलाई मन नपर्न नि सक्छ नि त हैन। तर तथापि मैले सम्प्रेषण गर्नु खोजेको जुन विचार छ त्यो विचारसँग सम्बद्ध पाठकहरूसम्म पुगिदियो भने त्यही नै मेरो लागि खुसीको विषय हुनेछ। हस् भोपाल सर, व्यस्त समयका बावजुद पनि सम्भवतः बैठकबाटै उठेर हाम्रो निमन्त्रणालाई स्वीकार गरेर आइदिनु भयो र आफ्नो पछिल्लो साहित्यिक कृति शब्द सायरेमका विषयमा आफ्ना विचार, राय, धारणाहरू राखिदिनु भयो। सँगै जुन संस्थाको नेतृत्व गरिराख्नु भएको छ नेपाल प्रज्ञा प्रतिष्ठानका विषयमा पनि केही चर्चा गऱ्यौँ हामीले, केही विषय राखिदिनु भयो। यो समय र संवादको लागि यहाँलाई धेरै धेरै धन्यवाद। तपाईँलाई पनि धन्यवाद र फेरि पनि भन्छु शिलापत्रको सम्पूर्ण परिवारलाई मेरो धेरै धेरै धन्यवाद ज्ञापन गर्न चाहन्छु। पहिलोचोटि तपाईँहरूको स्टुडियोमा आएर यहाँ यसो मेरो केही विचारहरू सम्प्रेषण गर्ने मौका पाएँ, यसको लागि तपाईँलाई पनि व्यक्तिगत रूपले धन्यवाद भन्न चाहन्छु।